Hey guys, it's Aenish and welcome to this video. And आजको भिडियोमा चाहिँ I'm gonna be discussing about AI and how AI is gonna help in engineering sectors मा है त. So basically, if you have heard about ChatGPT अहिलेको scenario मा, if you haven't heard, then ChatGPT is a AI tool that is based on GPT 3.5 Turbo, and you can also use GPT-4 if you have access to the premium subscriptions. हामीले engineering मा चाहिँ AI लाई कसरी use गर्न सकिन्छ त. ChatGPT was kind of like giving answers to the questions and answers type of वे त्यो भयो नि त हैन. तर त्यो मात्र नभइकन चाहिँ हाउ वी आर गोना युज एआई एक्चुअल एआई लाई कसरी हामीले चाहिँ इन्जिनियरिङ फिल्डमा गर्न सकिन्छ भन्ने कुरा चाहिँ I'm gonna be discussing in this video. Since I'm also an engineer and I've also been working in civil engineering sector, so I have pretty much found a way that matches the engineering sectors and architecture sectors. Basically, introduction दिनुपर्दा AI भनेको हाम्रो एउटा जेनेरेटिभ प्री ट्रेन ट्रान्सफर्मर्स हो अहिलेको सिनारीमा. जीपीटी भनिन्छ हामीले. अब एआई भनेको डिफ्रेन्ट त्यो टपिकमा जान सक्छ, तर म चाहिँ जीपीटीमा जान खोज्छु. अब एआईले चाहिँ हामीले युज गर्न मैले भेटेको सिनारियो चाहिँ स्ट्रक्चरल डिजाइन हो. सिभिल इन्जिनियरिङको पार्टमा चाहिँ हाम्रो स्ट्रक्चर डिजाइन भन्ने एउटा हुन्छ अनि हाम्रो कन्स्ट्रक्सन म्यानेजमेन्ट भन्ने हुन्छ. यो दुईटा चिज चाहिँ एकदम इम्पोर्टेन्ट छ हाम्रो सिभिल इन्जिनियरिङ स्पेसिफिक सिभिल इन्जिनियरिङमा है त. अब हामीले चाहिँ स्ट्रक्चर डिजाइनमा चाहिँ एआईले कसरी युज गर्न सकिन्छ भन्ने कुरा केसमा जम्मै त. एआईले हामीले स्ट्रक्चर डिजाइनमा कसरी युज गर्न सकिन्छ भन्दाखेरि एज आई हेभ सेड हाम्रो डिफ्रेन्ट आइएस कोड बिल्डिङ कोड्स हैन सबै चिज हुन्छ. सबै चिज याद गर्न सकिँदैन पनि. अब जस्तै हामी एउटा सफ्टवेयर भन्ने युज गर्छौँ, हामीले इट्याप्स युज गर्छौँ हाम्रो कन्क्रिट डिजाइनको लागि, हाम्रो स्ट्याट प्रो समथिङ लाइक द्याट धेरै चिजहरू छ सफ्टवेयर्सको लागि, हाम्रो स्ट्रक्चर डिजाइनको लागि मात्रै. इफ वी इन्टिग्रेटेड एआई इन दोज सफ्टवेयर्स लाइक अब हामीले कन्क्रिट डिजाइन चेक त गरौँ होइन, कन्क्रिट डिजाइन गर्छ. अब हामीले बिसी रेसियोहरू फाइन्ड गर्नुपर्ने हुन्छ, हामीले डिफ्रेन्ट रेसियोज देयर आर मेनी न्युमेरिक्स इनसाइड वी हेभ टु चेक होइन. त्यो चेक चाहिँ एआईले गरिदियो भने चाहिँ कस्तो होला भन्ने कुरा हो. We know that हामीलाई इन्जिनियर्स चाहिन्छ. I'm not saying that completely एआईले रिप्लेस गर्ने होइन. कुनै पनि केस स्टडी रिपोर्ट एउटा घर जस्तो चिज अथवा कुनै इन्फ्रास्ट्रक्चर जस्तो चिजमा चाहिँ हामीले नेग्लिजेन्स गर्नुहुन्छ हुन्न भन्ने कुरा आइ एम टकिङ द्याट. बट हाम्रो क्रिएटिभिटीको लेभल, हाम्रो एउटा इज अफ लेभल र एउटा जुन बचाउन टाइम बचाउन सकिन्छ एउटा एआईबाट भने चाहिँ वी वाइ नट युज द्याट सफ्टवेयर्सहरू. अटोक्याड पनि सिमिलरली हामी पहिला ह्यान्ड ड्राफ्टिङ हुन्थ्यो. अब अटोक्याड आउनु थाल्यो, कम्प्युटर एडिट डिजाइन्सहरू आउनु थाल्यो, जस्ट मेड इजियर के. न त एउटा नक्सा बनाउन आई थिङ्क पहिला त 1-2 महिनै लाग्थ्यो हातले कोर्दाखेरि, बट अहिले इट टेक्स लाइक 30 to 40 मिनट्स एउटा नक्सा बनाउन होइन, एउटा राम्रो ड्राफ्टरहरू भयो भने. सो द्याट इज वाट एआई र हाम्रो कम्प्युटर्सहरूलाई युजमा आउन सक्छ. त्यस्तो चिजलाई चाहिँ अब हामीले कम्प्युटरभन्दा माथिको चिज चाहिँ एआई भन्ने युज हुन्छ. अब एआईलाई युज गर्न सक्नुपर्ने चाहिँ हाम्रो क्यापेबिलिटीमा पर्पज होइन, स्ट्रक्चर डिजाइनमा हामीले काम गर्न सक्छ. अर्को एउटा बेसिक रियल लाइफ सिनारियो दिन्छु म तपाईँहरूलाई. सो सी इफ यु हेभ अ ब्रिज होइन, ब्रिज चाहिँ एकदम क्रुसियल एस्पेक्ट अफ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होइन. त्यस्तो क्रुसियल एस्पेक्टको चिज हाम्रो मिलियन्स अफ ट्रिलियन्स अफ बिलियन्स अफ डलर्सहरू खर्च गरेर एउटा ब्रिज बनाउँछौँ, एउटा ठुलो ब्रिज, सस्पेन्सन ब्रिज अथवा हाम्रो केबल स्टेज ब्रिजहरू होइन, त्यस्तो बनाउँछौँ भने त्यस्तो ब्रिजमा चाहिँ हामीले सेन्सर्सहरू राख्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ एभ्री मुभमेन्टहरू थाहा पाउँछ कि रियल टाइम बेसिसमा. जस्तै कि हाम्रो ट्रेडिङ गर्दाखेरि हाम्रो जुन एउटा रियल टाइमको सिनारीको प्राइस फ्लक्चुएसन्स जस्तो आउँछ नि, त्यस्तै गरेर हाम्रो रियल टाइमको इन्फर्मेसन आउँछ. ब्रिजेसहरू सिम्पली आइम सेङ द्याट एकदम हाई इम्पोर्टेन्स फ्याक्टर्सहरू जस्तो कि हाम्रो ब्रिजेस, हाम्रो ड्याम्सहरूको स्ट्रक्चर्सहरूमा चाहिँ क्रिटिकल स्पट्सहरूमा चाहिँ हामीले एउटा सेन्सर्सहरू राखेर हामीले राख्न सक्यौँ भने अनि हाम्रो रियल टाइम डेटा थाहा पाउन सक्यौँ भने, यदि त्यो रियल टाइम डेटाको डिफ्लेक्सन चाहिँ अलिकति एक्सिड गर्ने बित्तिकै वार्निङ साइन आओस् कि, जसले गर्दा हामीले एकदम धेरै लाइफ्सहरू पनि सेभ गर्न सक्छ र हामीले प्रिकसन्स एकदम छिटो लिन सक्छ कि. अहिलेको सिनारीमा हाम्रो यस्तो सेन्सर्सहरू युज गरेको छैन. आई थिङ्क युएसमा इम्प्लिमेन्ट भएको छ. आई थिङ्क आई हेभ फाउन्ड वान रिसर्च पेपर त्यसमा युज गर्न खोजेको छ, बट कम्प्लिटली भएको छैन. बट दे आर प्लानिङ टु युज द्याट थिङ्स इन द सेक्टर्स होइन. त्यस्तो चिजहरूमा चाहिँ वी हेभ गर्न बी फोकस्ड. एआई हेल्प गर्न सक्छ त्यो म्यानुअल टास्कहरू सबै डेटा एनालाइसिसहरूलाई कम्प्याक्टेड फर्ममा कन्सोलिडेट गरेर वी क्यान युज द्याट एआईको हाम्रो फर्मेट फर डेटालाई एनालाइज गरेर हामीले प्रिकसन्सहरू युज गर्न सकिन्छ, रियल टाइम डेटा सकिन्छ. त्यस्तै गरी स्ट्रक्चर डिजाइनमा चाहिँ वी क्यान युज एआई होइन. अब हामी कन्स्ट्रक्सन म्यानेजमेन्टमा चाहिँ कसरी आउन सकिन्छ त. कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेको एउटा सिम्पली एउटा साइटमा म्यानेज गर्नु हो होइन. कन्स्ट्रक्सन म्यानेजमेन्टमा कसरी एआई युज गर्न सकिन्छ त भने चाहिँ सी यु आर बिल्डिङ ए हाउस होइन. अब हाउस बनाउँदाखेरि चाहिँ डिफ्रेन्ट कम्पोनेन्ट्सहरू जान्छ, फाउन्डेसन, सब स्ट्रक्चर, सुपर स्ट्रक्चर्स, डिफ्रेन्ट कम्पोनेन्ट्सहरूबाट हाम्रो घरहरू बन्छ होइन. डिफ्रेन्ट कम्पोनेन्ट्स घर बनाउँदाखेरि यु आर गन बी डिलिङ विथ मेनी भेन्डर्स, मेनी मटेरियल्सको सेक्सन्स अनि मेनी इन्भाइरोमेन्टल प्रब्लम्सहरू सबै लिएर हामीले वी हेभ टु फेस इट. केही बनाउन इन्फ्रास्ट्रक्चर बनाउन वी हेभ टु फेस इट. रियल
लाइफमा केही चिज बनाउँदाखेरि धेरै कम्प्लिकेसन्सहरू आउँछ, धेरै फ्याक्टर्सहरूले एफेक्ट गर्छ। सो त्यस्तो फ्याक्टर्सहरूलाई चाहिँ हामीले जतिसम्म हाम्रो कन्ट्रोलमा छ, जस्तै कि हाम्रो इन्भाइरोमेन्ट कन्ट्रोलमा छैन हाम्रो, तर हाम्रो इन्भाइरोमेन्ट के हुनसक्छ भन्ने हाम्रो फोरकास्ट छ, त्यसले हाम्रो त्यो कन्ट्रोल गर्न सकिन्छ। त्यसमा हामीले यो एआई युज गर्न सकिन्छ, जस्तै कि अब आज पानी पर्छ, भोलि पानी पर्छ, यति बजे पानी पर्छ भनेर एउटा एआईले डाटा प्रेडिक्सन गरेर त्यस एउटा हेड्सअप मेसेज दिन सक्यो भने हाम्रो एकदमै टाइम सेभिङ हुनसक्छ र इफेक्टिभ कन्स्ट्रक्सन पनि हुनसक्छ कन्क्रिटको लागि। म्यान पावर त्यसरी नै हामीले अर्गनाइज गर्न सकिन्छ होइन, त्यो हाम्रो फोरकास्टमा सकिन्छ। अर्को भनेको हाम्रो भेन्डर्स मटेरियल सेलेक्सनमा एउटा कुनै डेटा एनालाइसिसहरू हामीले राखेर हामीले डिफ्रेन्ट डिस्ट्रिक्टको हामीले ट्रेन्डहरू हेरेर होइन के छ, कस्तो छ प्रोजेक्सन्स अफ प्राइसको, हाम्रो फिस्कल इयरको प्राइस के छ, हाम्रो पहिलाको वर्षको प्राइस र अहिलेको वर्षको प्राइसमा के डिफ्रेन्स छ, के चाहिँ हाम्रो मेजर कम्पोनेन्ट्सहरूमा फ्लक्चुएसन भइरहेछ। र इफ हामी तपाईँ घरै बनाउनु भइरहेछ भने पनि लाइक यु क्यान सी अब इभी एनालाइसिस, अर्न भ्यालु एनालाइसिस, अब प्रोजेक्ट ओभर बजेट भइरहेछ कि प्रोजेक्ट अन्डर बजेट भइरहेछ कि प्रोजेक्ट ठ्याक्क बजेटमा गइरहेछ, त्यो बजेटमा त्यति काम हुनुपर्ने भइरहेछ कि छैन, त्यो सबै चिजहरू यो चाहिँ एआई भन्नेले गर्न सक्छ कि। यो हामीले प्राइमाभेराबाट गर्न सकिन्छ होइन, तर यसमा ह्युमन टास्क चाहिँ धेरै लाग्न सक्छ। त्यसैले चाहिँ हामीले त्यस्तो सफ्टवेयरमा नै एआई युज गरायो भने दे क्यान गिभ हेड्स अफ मेसेज के, अनि जस्ट यु क्यान जस्ट फलो अप त्यो मेसेज दुइटै साइडबाट। हाम्रो प्रब्लम के हुन्छ भने हाम्रो एउटा सिम्पल लेम्यानलाई बुझाउनुलाई एआई युज गर्न सकिन्छ। आइएम नट सेइङ द्याट इन्जिनियर्सलाई नै एआईले रिप्लेस गर, आइएम जस्ट सेइङ द्याट इन्जिनियर्सले जुन डेटा रिपोर्ट बनाउनुपर्छ लेम्यानको लागि, जस्तै क्लाइन्टहरूको लागि एउटा सिम्पल भाषामा, त्यस्तोलाई चाहिँ एआई युज गरौँ कि। त्यस्तो चिजमा चाहिँ एकदम टाइम इफेक्टिभ सेभिङ हुन्छ होइन। त्यस्तो गर्दा चाहिँ हामीले इफेक्टिभली एउटा कुनै पनि चिजलाई हामीले एक्जिक्युट गर्नलाई हामीलाई गाह्रो पर्दैन। त्यो चाहिँ हाम्रो कन्स्ट्रक्सन म्यानेजमेन्ट भयो होइन। अब त्यो एउटा डिफ्रेन्ट थिङ्स छ, मैले अहिलेसम्म एक्सप्लोर गरेको छैन। मैले जे एक्सप्लोर मैले जुन आफ्नो एक्सपिरियन्सबाट भनिरहेको छु त्यो चाहिँ आइएम सेयरिङ विथ यु गाइस है त। अब हामीले आर्किटेक्चरमा चाहिँ कसरी एआईलाई युज गर्न सकिन्छ? आर्किटेक्चरमा एआईलाई युज गर्न सकिन्छ, धेरै किसिमले युज गर्न सकिन्छ। आई फाउन्ड धेरै वेजहरू, जस्तै कि इनर्जी इफिसियन्सी भन्ने चिज हुन्छ। अब हाम्रो एउटा बिल्डिङले हाम्रो एक वर्षमा कति CO2 फाल्छ र हाम्रो बिल्डिङ कुन चाहिँ कन्ट्रीमा बसेको छ, कुन चाहिँ के ठाउँमा बसेको छ, त्यस्तोमा कन्ट्रीमा बस्दाखेरि बिल्डिङ वाज सेफ छ कि छैन, हाम्रो लाइटिङहरू सबै पुगेको छ कि छैन, अर्बन प्लानिङ अनुसार हाम्रो इन्भाइरोमेन्टल फ्याक्टर्सलाई अफेक्ट नगर्ने गरेर हाम्रो बिल्डिङ बनेको छ कि छैन, हाम्रो बिल्डिङको डिफ्रेन्ट लेआउट्स अफ प्लान्सहरू अप्टिमाइज छ कि छैन होइन। अब जग्गा अनुसारको घरको ठ्याक्क हामीलाई चाहिने अकुपेन्सी लेभल जुन हाम्रो युज स्पेस हुन्छ त्यो स्पेस हाम्रो म्यानेजेबल भएको छ कि छैन, त्यस्तो सबै कुराहरू एआईले गर्न सकिन्छ। आइएम नट जोकिङ अराउन्ड, बट एआईले गर्न सकिन्छ। यस्तो टुल्सहरू डेभलप भइसकेको छ बाहिरतिर चाहिँ। वी हेभन्ट इभन इम्प्लिमेन्टेड एआईको पनि हामीले इम्प्लिमेन्ट गरेको छैन अहिलेसम्म नेपालमा होइन। सो वी हेभ टु बी यसमा अब अलिकति सिन्सियर, अनि त्यसपछि वी हेभ टु युज एआई इन एभ्री सेक्टर्स अबको फिल्ड, किनभने आइटी सेक्टर्समा इट्स एभ्रिवेयर एआई। अब एआई चाहिँ इन्जिनियरिङ फिल्डमा पनि इट्स इन्ट्रोड्युसिङ बाहिरतिर, बट नेपालमा नि वी हेभ टु इम्प्लिमेन्ट छिटै। सो एनर्जी इफिसियन्सीमा हामीले गर्न सकिन्छ, अर्बन प्लानिङमा हामीले गर्न सकिन्छ। र कन्क्लुजन्सहरूमा म अब अहिले कन्क्लुजन भन्दा पनि एउटा चिज सिम्पल एउटा अगाडिको कुरा भन्न सक्छु। हाम्रो एआई आर्किटेक्चरमा कसरी एउटा एकदम इफेक्टिभ वे भनेको चाहिँ युज गर्ने भनेको चाहिँ जस्तै हामीले एउटा इन्टेरियर डिजाइन्सहरू, एक्सटेरियर डिजाइन्सहरू चाहिँ हामीले एआईबाट चाहिँ एकदम फास्ट जेनेरेट गर्न सकिन्छ कि। त्यही चिज हामीले जेनेरेट गर्नु पऱ्यो भने हामीलाई आर्किटेक्ट चाहिन्छ, हामीलाई ड्राफ्टर चाहिन्छ, हामीलाई खतरा पिसी चाहिन्छ त्यो हाम्रो रेन्डर गर्नको लागि, एउटा फोटो रेन्डर गर्नको लागि होइन। अब त्यो चाहिँ हाम्रो कति दिन लाग्न सक्छ भने एउटा घरको भनेको अलमोस्ट मन्थ्स एन्ड मन्थ्स लाग्न सक्छ कि एउटा इमेज जेनेरेट गर्न मात्र, एउटा क्लाइन्टको निड अनुसार होइन। त्यही चिज एआईबाट गर्नु खोज्यो भने इट टेक्स अराउन्ड 10 to 15 seconds। त्यस्तो जेनेरेट भेरिएसन्स निकाल्यो भने त एउटा ड्राफ्टर हाल्यो भने वी क्यान कट डाउन द मन्थ्स अफ टाइम्स टु जस्ट 2 to 3 days वर्किङ डेजमा के। त्यो भयो भने त हाम्रो एकदमै फास्ट प्रोसेसिङ टाइम्स हुन्छ, डिजाइन फेज एकदम फास्ट हुन्छ, एआई इफिसियन्ट बिल्डिङ भन्छ, अप्टिमाइज वाला भन्छ। क्लाइन्टले जे चाहेको छ त्यो अनुसारको हाम्रो भिजन देखाउन सक्छ, क्रिएटिभिटी लेभल देखाउन सक्छ, इमेजिनेसन लेभल गर्न सक्छ। सबै चिजहरू गर्नको लागि चाहिँ वी हेभ टु युज एआई। इफ यु वान्ट टु नो मोर अबाउट दिस एआई स्टफ्स होइन, अब आई हेभ one on one consultationको फेजहरू। इफ यु जस्ट वान जस्ट गो इन्टु दिस लिङ्क अनि यु क्यान फिल अप द फर्म, अनि one on one कन्भर्सेसन कन्सल्टेसन्स वी क्यान डु। अनि इफ यु जस्ट वान नो मोर एन्ड मोर स्टफ कन्सल्ट गर्नुपर्ने हुन्छ, किनभने मैले एउटा भिडियो बनाउँदैमा सबैले डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ। सो डिफ्रेन्ट पर्सपेक्टिभ अनुसार डिफ्रेन्ट चिजहरूमा भएकोले चाहिँ वी हेभ टु गिभ कन्सल्टेसन one on one।